नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी केन्द्रको 3 महिने संगठनात्मक अभियान सुरु। जनतासँगको सम्बन्ध सुधार्न चाहेको अध्यक्ष दाहालको भनाई। एमालेको प्रदेश अधिवेशन पनि आजदेखि। आगामी माघभित्रै 16औं पञ्चवर्षीय योजनाको दस्तावेज सार्वजनिक हुने। तीनै तहका सरकार र सरकारवाला बीचको समन्वयलाई प्राथमिकता। योजना समय सापेक्ष बनाउन विज्ञको सुझाव। सिङ्गापुरको नयाँ राष्ट्रपतिमा पूर्व उपप्रधानमन्त्री थर्मन सनमुगारत्नम निर्वाचित। 70% मतसहित विजयी थर्मनबाट अर्थतन्त्रमा सुधारको अपेक्षा। र एसिया कपमा चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीचको भिडन्त आज। भारत पहिलो जितको खोजीमा हुँदा पाकिस्तान लगातार दोस्रो जितसहित सुपर 4 मा पुग्ने लक्ष्यमा। देशमा संघीयता लागू भएको 8 वर्षपछि नेकपा एमाले आजदेखि 7 प्रदेशमा अधिवेशन गर्ने भएको छ। आज लुम्बिनी प्रदेशको अधिवेशन उद्घाटन गरेर एमाले पार्टीलाई प्रादेशिक संरचनामा लैजाने प्रक्रिया सुरु गर्न लागेको हो। रूपन्देहीको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अपराह्न 1 बजे हुने अधिवेशनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका प्रतिनिधि सहभागी हुनेछन्। अध्यक्ष पदमा पाल्पाका राधाकृष्ण कणेल, प्युठानका हरि रिजाल र दाङका लक्ष्मण आचार्य प्रतिस्पर्धामा छन्। नेतृत्व चयन सकेसम्म सर्वसमितिबाट गरिने नभए स्वस्थ प्रतिस्पर्धा हुने जनाइएको छ। आउनुहुन्छ लुम्बिनी प्रदेशमा स्वस्थ प्रतिस्पर्धा हामीले प्रमोटै गर्छौं, तर सर्वसम्मतिबाट सहमतिबाट नेतृत्व निर्माण भयो भने तपाईहरु आश्चर्यचकित हुनुपर्ने छ है। अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। अधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट नेता कार्यकर्ता बुटवल आउने क्रम जारी छ। सम्मेलन पूर्व जुलुस तथा झाँकी प्रदर्शन गर्ने तयारी छ। सम्मेलनका लागि 12 जिल्लाका 82,895 जना पार्टी सदस्यहरूबाट छानिएका प्रतिनिधि तथा विभिन्न 23 वटा जनसंगठनहरूबाट छानिएका 1004 जना प्रतिनिधिहरू सम्मेलनका प्रतिनिधि रहेका छन्। अधिवेशनले यसअघि 576 सदस्यीय रहेको प्रदेश संगठन कमिटीलाई 205 जना सदस्यीय बनाउनेछ। एमाले लुम्बिनीपछि असोज 5 र 6 गते, मधेस 8 र 9 गते बागमती, 10 र 11 गते कर्णाली, 12 र 13 कोशी तथा 15 र 16 गते गण्डकी प्रदेशको अधिवेशन गर्नेछ। त्यस्तै असोज 19 र 20 गते उपत्यका विशेष प्रदेश तथा 21 र 22 मा सुदूरपश्चिम प्रदेश कमिटीको अधिवेशन हुँदैछ। प्रदेश अध्यक्षलाई एमाले पोलिट ब्युरो सहर मानेको छ, जसका कारण केन्द्रीय सदस्यहरू पनि अध्यक्ष बन्ने प्रतिस्पर्धामा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा बेथितिको डङ्गुर, कुशासनको चाङ र ठूला सेटिङ रहेको बताएका छन्। माओवादी मुख्यालय पेरिस डाँडामा आज जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो पार्टी बेथिति र कुशासन विरुद्धको लडाईँमा रहेको दावी गरे। सरकारले चालेका जनमुखी कदमहरूले जनतामा परिवर्तनप्रति असन्तोष बढाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने तथा प्रमुख राजनीतिक दल र नेताहरूलाई बदनाम गरी राष्ट्रलाई नै असफल बनाउने षड्यन्त्रहरूलाई गतिलो जवाब दिएर जनतामा नयाँ आशा जगाउँदै लगेको छ। माओवादी पार्टी र जनता बीचको सम्बन्ध कमजोर भएको बताउँदै प्रधानमन्त्री दाहालले गल्ती कमजोरीका लागि आत्मलोचित हुन र सुध्रिन चाहेको बताए। आफ्नो सरकारले सामाजिक न्यायको प्रत्याभूति र सुशासन कायम गरेर जनतामा आशा जगाएको दावी समेत गरे। नेकपा माओवादी केन्द्रले आजदेखि देशभरका सबै वडाहरूबाट 3 महिने विशेष संगठनात्मक अभियान सुरु गरेको छ। अभियानमा केन्द्रीय नेताहरू वडा तहसम्म पुग्ने माओवादीले जनाएको छ। आगामी साउनदेखि 16औं योजना लागू गर्ने सरकारको तयारी छ। हालसम्मको अभ्यास, प्रगति र अनुभवलाई आधार मानेर राष्ट्रिय योजना आयोगले तयार पारेको 16औं योजनाको अवधारणालाई मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित आयोगले नयाँ योजनाको अवधारणा तयार पारे पनि विज्ञहरूले भने पर्याप्त र समय सापेक्ष नभएको टिप्पणी गरेका छन्। 15औं योजनाले आधारभूत मूल्यमा 9.6% को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा पहिलो वर्ष नै आर्थिक वृद्धि दर 2.4% ले ऋणात्मक रह्यो। कोरोना महामारी, रुस युक्रेन युद्ध जस्ता कारण समग्र औसत वृद्धि दर 2.4% मा सीमित भएको थियो। समग्रमा 15औं योजनाले अपेक्षित लक्ष्य भेटाउन सकेन।
विगतको अनुभव र अभ्यासका आधारमा आयोगले नयाँ योजनाका लागि मुख्य रूपमा 3वटा रणनीति तय गरेको छ। विकास प्रयासमा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै संरचनागत रूपान्तरण मार्फत सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने, योजना कार्यान्वयनमा सबै तह र पक्षका सरकारवाला निकायहरूबीचको अन्तर्सम्बन्ध र क्षमतालाई बलियो बनाउने तथा अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने आयोगको प्रस्ताव छ। सानो हुन्छ र काम गर्न सक्ने र चाहिँ नि अब ठ्याक्कै समयभित्र अब रिजल्ट आउने खालको तरिकाले निर्माण हुन्छ। त्यो भन्दा साथै धेरै नचाहिने र अथवा पहिला अनावश्यक भएका चिजहरूलाई हामी छोड्छौँ। त्यसले गर्दाखेरि योजनाहरू नयाँपनबाट आउँछ। मुलुकमा योजनाबद्ध विकास सुरु भएको 7 दशक पुग्न लाग्दा समेत अपेक्षित लक्ष्य भेटाउन नसकेपछि योजना निर्माण र कार्यान्वयन प्रक्रिया र प्रणाली नै परिवर्तन गर्नुपर्ने विषय पनि बहस सुरु भएको छ। यो सँगै सकिन लागेको 15औं योजनाको कमजोर धरातल 2082मा नेपाललाई अति कम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने र 2087सम्म मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य तय भइसकेको अवस्थामा समय सापेक्ष नीति तर्जुमा गर्नुपर्ने विज्ञहरूको सुझाव छ। देशमा पढ्ने मान्छे छैन, हैन, पढेको मान्छे बाहिर गएको छ। अब तपाईले चाहिँ मर्यादित रोजगारी भनेर कुरा गर्नुहुन्छ। मर्यादित रोजगारीलाई चाहिँ लगानी चाहिन्छ। लगानी गर्ने मान्छेलाई दक्ष जनशक्ति चाहिन्छ। अहिले देशमै दक्ष जनशक्तिको अभाव भइसकेको छ। साँच्चै नीतिगत कानुनी सुशासनका समस्या कहाँनेर छन्, त्यसलाई कुन संरचनाले सम्बोधन गर्नुपर्छ, कुन नीतिले सम्बोधन गर्नुपर्छ, कस्तो किसिमको स्रोत साधन चाहिन्छ, त्यो कुराहरू उल्लेख गरेर चाहिँ कारण यो 16औं आवधिक योजना आउनुपर्छ। ग्रामीण क्षेत्रतिर फर्किने र साना उद्यमी व्यवसायीहरूलाई चाहिँ ध्यान दिने भन्दाखेरि यो कसैको पनि रुचिको विषय हुँदो रहेछ। मलाई लाग्छ स्रोत र साधन त्यतापट्टि जानुपर्छ भन्ने 16औं योजनाको पनि लक्ष्य हुन्छ कि। आगामी माघ मसान्तभित्र 16औं योजनाको दस्तावेज प्रकाशित गर्ने र त्यसैमा आधारित रहेर आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने योजना आयोगको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी असोज 4 गतेदेखि चीन जाने तयारीमा छन्। यही बेला चीनले जारी गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटिएको विषयलाई लिएर सर्वत्र चासो उत्पन्न भएको छ। भारतले अस्वीकार गर्दै आएको चुच्चे नक्सालाई चीनले समेत बेवास्ता गरेको टिप्पणी राजनीतिक तथा कूटनीतिक वृत्तमा गरिएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा यो विषयमा नेपालले स्पष्ट जवाफ माग्नुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी असोज 4 गते अमेरिकाबाट सिधै चीन जाँदैछन्। यही बेला चीनले भारतको अरुणाञ्चल प्रदेशलाई समेटेर सार्वजनिक गरेको नयाँ नक्साले नेपाललाई पनि झस्काएको छ। जसरी भारतले लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नक्सा अस्वीकार गर्दै आएको थियो, चीनले पनि नेपाली भूमिलाई उसै गरी बेवास्ता गर्दै आफ्नो नयाँ नक्सामा ती भूभाग समेटेन। चौतर्फी आलोचना भइरहँदा समेत चीनको नयाँ नक्साबारे जवाफ माग्न परराष्ट्र मन्त्रालयले आनाकानी गरिरहेको छ। यो नक्साको बारेमा छिमेकी र अन्तर्राष्ट्रिय समुदायले चाहिँ त्यसको सम्मान गरोस् भन्ने चाहना छ। यसको बारेमा चाहिँ आवश्यकता पर्यो भने छलफल हुन सक्छ। लिपुलेक चीन, नेपाल र भारतको त्रिदेशीय बिन्दु समेत हो। सन् 2015मा भारत र चीनका प्रधानमन्त्रीबीच लिपुलेक हुँदै व्यापारिक मार्ग विस्तार गर्ने समझदारी भएको थियो। तर नेपाली भूमि भएर व्यापार गर्ने सम्झौतामा नेपाली पक्षलाई समावेश गराइएको थिएन, जसको व्यापक विरोधपछि तत्कालीन सरकारले दुवै मुलुकलाई कूटनीतिक नोट बुझायो। नेपालको गम्भीर चासो रहेको भूमिका विषयमा भारतले स्पष्ट जवाफ दिन सकिरहेको छैन भने विवाद समाधानका लागि पटक पटक भइरहेको पहलको समेत बेवास्ता गर्दै आएको छ। अर्कोतर्फ चीनले पनि नेपाली भूमिलाई बेवास्ता गर्नुको कारणबारे सरकारले स्पष्ट जवाफ माग्नुपर्ने पूर्व परराष्ट्र मन्त्री बताउँछन्। हाम्रो जमिन चाहिँ हाम्रो आफ्नो नक्साभित्र हाल्यौँ भन्ने कुरा पनि चाइनिजहरूसँग म त्यहाँ हुँदैमा उहाँहरूसँगको एउटा भेटमा कुराकानी पनि भएको छ। त्यसो भए उनीहरूले थाहा नभएको होइन। जहाँसम्म अहिले चीनले निकालेको नक्सामा पनि हाम्रो पार्ट चाहिँ त्यसमा देखिएन भनेर जो भनेको छ, त त्यो विषयमा पनि उहाँहरूसँग बसेरै छलफल गर्नुपर्छ। चीनसँग भएको कुराहरूमा चीनसँग बसेर, भारतसँग भएको कुरामा भारतसँग बसेर र त्रिदेशीय जुन सम्बन्धहरू र त्यस्तो पोइन्टमा सम्म आइपुग्छौँ नि, त्यसको निष्कर्ष खण्डमा चाहिँ 3टै मुलुकहरू बसेर त्यो त्रिदेशीय पोइन्ट
निर्क्योल गरेर त्यहाँ चाहिँ नि हाम्रो सीमाको स्तम्भ गाड्नुपर्छ। सरकारको तर्फबाट औपचारिक धारणा नआए पनि सत्ता नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्रीको चीन भ्रमणको समयमा यो विषय उठाइने बताएको छ। प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाका पालामा चीनले आफ्नो नक्सामा सगरमाथालाई चिनिया भूमिमा देखाएको भन्दै विरोध भएको थियो, तर त्यतिखेर नेतृत्वले यो विवाद सुल्झायो। 2077मा पनि हुम्लाको नाम्खामा पिल्लर हराएको भन्दै विवाद देखियो। नाम्खा स्थित 11 नम्बरको पिल्लर भेटिएपछि विवाद तत्कालका लागि समाधान भएको थियो। त्यसो त लिपुलेख क्षेत्रमा पनि भारतले आफ्नो नक्सामा नेपाली भूमि समेटेपछि नेपालले सुरक्षाकर्मीको उपस्थिति बढाएको छ। चीनसँगको सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलका 7वटा सीमा सुरक्षा बेस राखिएका छन्, तर छिमेकसँगका सीमा विवाद समाधानका लागि नेपालले अझै स्पष्ट नीति बनाउन सकेको छैन। भारतका प्रधानमन्त्रीजी चाहिँ चीन जानुभयो, त्यसको चाहिँ त्यो जोइन्ट स्टेटमेन्ट जुन संयुक्त विज्ञप्ति आयो भारत र चीनको, त्यसको 28 बुँदामा यो लिपुलेखको बारेमा उहाँहरूले चाहिँ सम्झौता गर्नुभयो। 2015मा पठाएको त्यो नोटको आजसम्म दुवै मुलुकले, दुवै छिमेकीले जवाफ दिन आवश्यक ठानेका छैनन्। भनेपछि यसले एउटा के देखाउँछ भन्दाखेरि हाम्रा छिमेकीहरूले हामीलाई त्यति चाहिँ सिरियसली गम्भीर रूपमा नलिएको भन्ने चाहिँ त स्पष्ट देखाउँछ। यो सरकार भनेको चाहिँ यो पर्पेचुअल एन्टिटी, हेर्नुहोस्, यो निरन्तर चल्ने ऊ हो। सुशील कोइरालाको सरकारले गरेको कामलाई त्यसको उत्तराधिकारी सरकारहरूले चाहिँ त्यसलाई टेकअप गर्नुपर्ने हो कि होइन? त्यो किन हुन सकेन त? शक्ति राष्ट्रहरू भूगोलको स्वामित्वलाई लिएर विवादमा छन्। यसमा पनि भारत र चीनसँगको सिमानामा नेपालको सरकार छ। त्यसैले प्रधानमन्त्रीको भ्रमण आफ्नो राजनैतिक उद्देश्य पूर्तिका लागि भन्दा मुलुकको हितमा केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। बाराको सिमरौनगढ नगरपालिकामा देखिएको जनप्रतिनिधि बीचको विवाद र टकरावका कारण नगरपालिकाको कामकाज अस्तव्यस्त बनेको छ। सामान्य विषयमा पनि जनप्रतिनिधि एक आपसमा लडिरहँदा नगरको दैनिक कामदेखि लिएर सेवा प्रवाहमा समेत समस्या उत्पन्न भएको छ। यति मात्र होइन, जनप्रतिनिधि बीचमा पटक पटक हुने विवादका कारण यस पालिकामा प्रमुख प्रशासकीय अधिकृत समेत बस्न मान्दैनन्। विकसित र समृद्ध नगर बनाउन जनताले मत दिई जिताएर पठाएका जनप्रतिनिधिहरू आफ्नो स्वार्थका लागि सामान्यदेखि महत्त्वपूर्ण विषयहरूमा लडिरहँदा बाराको सिमरौनगढ नगरपालिका अस्तव्यस्त बनेको छ। 60 जना कार्यपालिका सदस्य रहेको सिमरौनगढ नगरपालिकामा 39 जना सदस्य नेपाली कांग्रेसका छन् भने 21 जना कार्यपालिका सदस्य नगर प्रमुख पक्षधर छन्। कार्यपालिकामा कांग्रेसको प्रष्ट बहुमत भए पनि नगर प्रमुखले पदको दम्भ देखाई आफू खुसी गर्ने गरेका कारण विवाद बढ्दै गएको हो। जनप्रतिनिधि बीचको टकरावले स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधार लगायत हरेक क्षेत्रको अवस्था नाजुक बनेको छ। 10 महिना भन्दा बढी भयो, उहाँले त हामीलाई बोर्डको बैठकै गराउनुहुन्न। जबसम्म बोर्डको बैठक हुँदैन तबसम्म हाम्रो चाहिँ सिमरौनगढ नगरपालिकाको समस्या समाधान हुँदैन। जनप्रतिनिधि बीचको टकरावका कारण यस नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत समेत आउन मानेका छैनन्। 2 महिनादेखि कार्यालय प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा नगरको दैनिक कामदेखि लिएर जनताको सेवा प्रवाहमा समेत समस्या उत्पन्न भएको छ। नगर प्रमुख र कार्यपालिका सदस्यहरूको विवादले नगर सभा समेत प्रभावित भएको छ। मैले बीचमा काठमाडौँ गएकै थिएँ कर्मचारीको लागि। अब मन्त्री पनि नयाँ चेन्ज भयो। अब मन्त्री चेन्ज हुँदाखेरि मन्त्रीले भन्यो जबसम्म हाम्रो सचिव पनि चेन्ज हुँदैन हामी केही काम गर्न सक्दैनौँ। त अस्ति सचिव पनि चेन्ज भएको छ। गाउँपालिकालाई कर्मचारी पठाएछ, बाँकी नगरपालिकाको कर्मचारी जुन दिन आउँछ त्यसको भोलिदेखि नै यो नगरपालिका साफा र सुधर चल्छ मेरो विश्वास छ। पालिकामा जनप्रतिनिधि बीच विवाद बढ्नुले पालिका नै बदनाम भएको नगरवासीले गुनासो गरेका छन्। नगर प्रमुखले कार्यपालिकालाई दोष दिने, कार्यपालिकाले नगर प्रमुखलाई दोष दिने हैन, कहीँ न कहीँ दोषी त छ नि सबैजना। राजनीतिक प्रतिष्ठाको रूपमा जनप्रतिनिधिहरूको विवाद बढ्दै जाँदा नगरपालिका अस्तव्यस्त बनेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
तेह्रथुम र सङ्खुवा सभाको सीमा पर्यटकीय क्षेत्र 5 पोखरीमा खानेपानी अभाव भएपछि पर्यटकको बसाइ लम्ब्याउन समस्या भएको छ। नेपाल स्वास्थ्यका लागि पानी नेवा नामक संस्थाले 5 पोखरीको डाँडामा राखेको कुहिरोबाट पानी सङ्कलन गर्ने जाली फाटेर पानी सङ्कलन हुन छाडेपछि स्थानीयले पानीको समस्या खेप्दै आएका छन्। तत्कालका लागि पानीको अभाव पूर्ति गर्न बसोबास गरेको स्थानभन्दा केही तल रहेको पानीलाई जम्मा गरेर विद्युतीय मोटरको माध्यमबाट बस्तीसम्म ल्याइएको छ। तर वर्षा नहुँदा पानी अभाव हुने भएकाले आएका पर्यटकलाई नुहाउन र लुगा धुन समस्या भएपछि उनीहरूको बसाई अवधि लम्ब्याउन नसकिएको स्थानीय व्यवसायीको गुनासो छ। अब जनमतमा हाम्रो प्रश्न छ, अत्यावश्यक सेवाका क्षेत्रमा पटक पटक आन्दोलन हुनुलाई के भन्ने? ए व्यवस्थापकीय अक्षमता, बी सेवाप्रतिको गैर जिम्मेवारपन र सी कर्मचारीको बाध्यता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रज्वल पराजुलीको पुस्तक चित्रलेखाको 84 सार्वजनिक भएको छ। नेपालै पब्लिकेसनले प्रकाशन गरेको पुस्तक काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। चित्रलेखाको 84 पुस्तक थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारमा मनोनयनमा परेको ल्यान्डवेयर आई फ्लीको नेपाली संस्करण हो। आख्यान विधामा रहेको पुस्तकलाई विभु लुइटेलले अनुवाद गरेकी हुन्। आख्यानमा चित्रलेखा पात्रको 84 पूजा मनाउन उनका 3 नाति नातिना सिक्किमको गान्तोक पुगेको प्रसङ्ग छ। उनीहरूको एउटै लक्ष्य ज्याद्री हजुरआमाको आशीर्वाद लिएर उम्कने हुन्छ, तर ननिम्त्याइएकी चौथी पात्रका कारण उनीहरूको लक्ष्य पूरा हुन कठिन भएको प्रसङ्ग छ। भारत सिक्किमका लेखक पराजुली अङ्ग्रेजी भाषाका पाठकका रूपमा परिचित छन्। उनका द गोर्खाज डटर तथा सङ्ग्रह र ल्यान्डवेयर आई फ्ली उपन्यास चर्चित छन्। नेपालै पब्लिकेसनको यसअघि द गोर्खाज डटरलाई गोर्खाकी छोरी शीर्षकमा बजारमा ल्याइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।